ल सर रिभिजन है यो सरसर्ती हेर्नुहोस् है अगाडि स्लाइडमा इलेक्ट्रिक भेहिकलको बारेमा हाइब्रिड प्लग इन हाइब्रिड बिइभी र इआरइभी र यो भेहिकलको इफिसियन्सी कुरा भयो इनर्जी स्टोरेज किन चाहियो इनर्जी स्टोरेज यदि आइडियल केस हो भने इनर्जी स्टोरिङ डिभाइस कस्तो हुनुपर्छ कुन फर्ममा इनर्जी चाहिँ स्टोर गर्न सकिन्छ भन्ने कुराहरु आयो र यो डिफ्रेन्ट टाइपको ब्याट्रीको कम्पेरिजन स्पेसिफिक इनर्जीको कन्टेन्टमा इनर्जी र पावरको कन्टेन्टमा कम्पेयर गर्दा यस्तो हुने रहेछ र ब्याट्रीलाई चाहिँ क्यापासिटी कसरी हेर्ने मोस्ट कमनली युज ब्याट्रीको टाइप्सहरु के हो लिड एसिडको के हो लिथियम आयन के हो भन्ने कुरा हामीले पढ्यौं लिड एसिड ब्याट्रीको अब यो लिड एसिड ब्याट्री पनि दुई तीन थरीको हुन्छ तर यसको चाहिँ केमिस्ट्री चाहिँ सबै सेम नै हो यसको चाहिँ कन्स्ट्रक्सन मात्र अलि डिफरेन्ट हुन्छ कुन मेटेरियल युज गरिन्छ भन्ने कुरा यसको केमिस्ट्री कसरी मेजर गर्ने भोल्टेज भन्ने कुरा र यसको प्रब्लमहरु के हुन्छन् भन्ने कुरा भयो स्ट्याटिफिकेसन मेन कुरा चाहिँ ब्याट्रीको टर्मिनोलोजीहरु एम्पियर आवर क्यापासिटी कति क्यापासिटीको ब्याट्री हो कति एसओसीमा डिजाइन गर्ने ब्याट्री ग्यासिङ प्रब्लम के हो सो मेन कुरा चाहिँ ब्याट्रीको लाइफ यो चाहिँ तपाईले एकदमै कहिले पनि बिर्सिनु नहुने कुरा कुनै पनि ब्याट्रीको लाइफ चाहिँ यसको चाहिँ डिओडी भर्सेस लाइफ साइकलमा आउँछ जहिले पनि कति पर्सेन्ट डिओडी गर्ने सो त्यो अनुसारको त्यो ब्याट्रीको लाइफ चाहिँ कति हुन्छ जस्तै मैले चाहिँ दुईटा कम्पनीको दुईटा म्यानुफ्याक्चररको ब्याट्री चाहिँ कम्पेयर गर्नु पर्यो भने कुन चाहिँ ब्याट्री चाहिँ राम्रो हुन्छ कसको लाइफ चाहिँ राम्रो हुन्छ भनेर कम्पेयर गर्नु पर्यो भने मैले यो चार्ट कम्पेयर गर्छु यो लाइफ साइकल चार्ट कम्पेयर गर्छु 50% डिओडी मा यसको चाहिँ चार्टको साइकल कति हुन्छ 30% मा कति हुन्छ 75% मा कति हुन्छ भन्ने कुरा चाहिँ कम्पेयर गरिन्छ है अब यो चाहिँ डिओडी किन चाहिन्छ त भन्दा हामीले सिस्टम डिजाइन गर्दाखेरि यो ब्याट्रीको डिओडी अनुसार सर्टेन भ्यालु राखेर डिजाइन गरिन्छ त्यो अनुसार तपाईको प्रोजेक्टको मा युज भएको ब्याट्रीको लाइफ चाहिँ करिब कति हुन्छ भन्ने कुरा जेनेरेटी चाहिँ हामीले भन्न सक्छौं एउटा डिजाइनरले भन्न सक्छ तपाईको ब्याट्री चाहिँ यति वर्ष टिक्न सक्छ भनेर र यो सबै केसमा लागु हुन्छ है लिथियम आयन ब्याट्री हो भने चाहिँ अलि 90-95% सम्म 95% सम्म चाहिँ डिस्चार्ज गर्न मिल्छ त्यसको चाहिँ अलिकति कन्स्ट्रक्सन फरक भएको हुनाले र लिड एसिड ब्याट्रीको लागि चाहिँ म्याक्सिमम भनेको 80% भन्दा रिपोर्ट देखाउँछु है यो चाहिँ यो पुल्चो क्याम्पसको प्रोजेक्ट मैले देखाएँ तपाईहरुलाई पहिला पनि देखाएको थिएँ कि थिएन यो फाइल हेर्नु भयो देखाउनु भएको थिएन क्या सर पहिला यो चाहिँ सीएस हैन पुल्चो क्याम्पसको यो चाहिँ बीआईपीबी इन्टिग्रेटेड पीवी सिस्टम भन्छ यो 6.5 वाटको यो बिल्डिङ डिजाइन गर्दाखेरि नै यसलाई डिजाइन गरिएको यो यस्तो इन्भर्टर हेर्नुस् यो इन्भर्टर हेर्नुस् त यो कति है सो यो जिरो इनर्जी सबै योहरु चाहिँ इनर्जी चाहिँ यो सिस्टमबाट सप्लाई हुन्छ यो सोलर सिस्टम र यो इनर्जी चाहिँ यो 2 भोल्टको लामो तपाईले ब्याट्री देख्ने बित्तिकै यो 2 भोल्टको ब्याट्री हो काटेर आइराछ काटिराछ धेरै काटे हो के भन्ने नेट स्लो भयो क्या
त्यही सर काटेर आइरहेको थियो म त मेरो पनि नेट स्लो भयो कि भन्ने टाइम जाएको मैले पनि त्यस्तै भने जस्तो केही बुझेकै छैन ब्राउजरलाई बन्द गरिदिउँ त्यसपछि अरु के गर्न सकिन्छ भिडियो त अन गरेकै छैन अहिले ठीक छ अहिले ठीक छ सर ठिक छ सर अहिले स्मुथ आइरहेको छ फेरि काट्यो सर ब्यान्डविड्थ फेरि काट्यो कन्ज्युम गर्छ कि हो र यार हेलो सर के गर्ने आज क्लास सुरु भयो हैन र हेलो हेलो सर यस सर सुनिरहेको अहिले ठीक छ ठिक छ सर अहिले ठीक छ सर ठीक छ ओके ए मैले तपाईलाई यो देखेँ ओहो ल ब्याकग्राउन्ड नोइज आइरहेछ है बन्द गरौँ सिआर मैले सिआरलाई चाहिँ फुल अथोरिटी दिएको छ हैन ओके मैले तपाईलाई किन देखाउन खोजेको यो चीज भने यो ब्याट्री छ नि यो चाहिँ भोल्टा कम्पनीको चाहिँ 2 भोल्टको ब्याट्री यो एउटा ब्याट्री चाहिँ 2 भोल्टको है यो 240 भोल्टमा डिजाइन गरिएको छ अनि यो रोमा 120 भोल्ट सिस्टम छ सरी 120 वटा ब्याट्री छ यतापट्टिको रोमा सो यतापट्टिको रोमा पनि 120 वटा ब्याट्री छ भनेपछि 240 भोल्ट र दुईटा ब्याट्री चाहिँ प्यारललमा हैन सो दिस इज इन्भर्टर हाउस यो चाहिँ कन्ट्रोलर भयो सो इन्टायर बिल्डिङमा चाहिँ यहाँबाट पावर सप्लाई हुन्छ र यो ब्याट्री चाहिँ करिब करिब 16-17 वर्ष भयो यो ब्याट्रीहरू है र अझै पनि त्यस्तो राम्रो परफर्मेन्स त छैन तर चलिरहेछ अब किन होला ल भन्नुस् एउटा ब्याट्री चाहिँ 16-17 वर्षसम्म टिक्छ ल अब भन्नुस् त किन होला डिओडी कम भयो नचलाइकन राखे होला दुईजनाले एकचोटि भने मैले बुझेन वान बाइ वान भन्नुस् त डेप्थ अफ यसको डेप्थ अफ डिस्चार्ज 20% मात्र छ सर हो मैले ठ्याक्कै यहाँ डिओडी चाहिँ देखाए हुन रे यसको डिओडी चाहिँ हेर्नुहोस् है अब तपाईँले ठ्याक्कै अब लाइफ साइकल बढ्नु भन्नुको मतलब यसको डिओडी चाहिँ एकदमै कम जस्तै 30% हो भने जस्तै यो चार्टमा हेर्नुभयो भने तपाईँले 50% हो भने यदि साइकल भयो 30% हो भने र यो चाहिँ 20-25% मा डिजाइन गरिएको छ 20-5% भन्नुहुन्थ्यो सरहरूले हैन यो 22% मा डिजाइन गरिएको छ अरे सो 22% मा डिजाइन गरिएपछि यसको लाइफ चाहिँ धेरै भयो तर अब प्रब्लम के 22% मा डिजाइन गर्नु भन्नुको मतलब तपाईको यो ब्याट्री चाहिँ हामीले चाहिने रिक्वायरमेन्ट भन्दा एकदमै धेरै छ तपाईले यदि 80% ल डबलै गर्ने हो भने पनि अराउन्ड 50% डिओडी मा युज गर्ने हो भने यो एक एउटा रोको मात्र भए पनि हुन्छ
यहाँले राजु तिमी यहाँ गएर राजेश तिम्रो म्युट गर न म्युट गरिदिनुहोस् न सिआरले म्युट गरिदिनुहोस् न सबैलाई सो कुरो बुझ्नु भयो है यसलाई अराउन्ड 50% मा डिजाइन गर्ने हो भने यो ब्याट्री ब्याङ्क चाहिँ यो एकतिरको मात्र भए पनि हुन्छ यो दुईटा प्यारललमा चाहिँदैन सो डिओडी चाहिँ म्युट गर्न मिल्दैन मिल्दैन तपाईँ ऊ होइन तपाईँले हो सिआर हो हजुरले त्यतिलाई दिनुभएको थियो अहिले फेरि दिनुभएको छैन कि त्यो अनरमा चेन्ज गरिदिनु पर्छ कि त्यो जस्ट प्रेजेन्टर चाहिँ चेन्ज गर्नु भएको थियो तपाईँले त्यो दिन पुरै उसमै चेन्ज गर्नुपर्छ अनि मात्रै हुन्छ ए ओके भनेपछि त्यो दिनको लागि मात्र भयो भनेपछि यहाँ नहुने रहेछ मेरो प्रेजेन्टर गऱ्यो भने यो क्लासको लागि मात्रै हुने रहेछ क्लासको लागि मात्रै हजुर सर यो क्लासको लागि मात्र हुने रहेछ अब उताबाटै चेन्ज गर्नु त हाम्रो उसलाई नै भन्नुपर्छ हजुरले मिल्छ सर हजुर अर्गनाइजर हुनुहुन्छ होइन हजुरले पनि गरिदिन मिल्छ ए ल ठिक छ त्यो गरौँला है सो दिस इज अनि यसको यो सीएस को अरु प्रोजेक्टहरु पनि मैले तपाईलाई देखाएँ देखाएको छ कि छैन छैन सर ए ल त्यसो भए अब सरस्वती म 5-10 मिनेटमा है तपाईले यो हेर्नै पर्ने छ अब यदि क्लास उताबाट भएको भए हामी फिल्ड भिजिट नै जान्थ्यौं यो यहाँ किनभने यहाँ सबै खालका रिन्युअल एनर्जीका प्रोजेक्टहरु छन् के है म तपाईलाई यहाँ 1 बाइ 1 देखाउँछु है सो यसको साइलेन्ट फिचर्स हेर्नुस् यो 6.5 किलोवाट को बिल्डिङ इन्टिग्रेटेड सिस्टम को साइलेन्ट फिचर्स हैन 65 वाट को एउटा मोडुल रहेछ त्यतिखेर सोलर मोडुलहरु चाहिँ एकदमै सानो सानो आउँथ्यो र एफिसिएन्सी पनि एकदम कम थियो अहिले चाहिँ एकदम ठुलठुलो सोलर प्यानलहरु आउँछ एफिसिएन्सी पनि एकदम हाई हुँदै गइरहेछ सो बीएमपी यति भएको 100 वटा सोलर प्यानल रहेछ हैन सिरिज कम्बिनेसन यस्तो रहेछ दिनमा चाहिँ यसले अराउन्ड 15 किलोवाट आवर भनेको अराउन्ड 50 युनिट चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने रहेछ सो ब्याट्री हेर्नुस् त ब्याट्री इज 468 AH को 2 भोल्ट को फ्लडेड है त्यो मेन्टेनेन्स गर्नुपर्ने लिड एसिड ब्याट्री भोल्टा कम्पनीको जम्मै चाहिँ 240 वटा रहेछ र 224 किलोवाट क्यापासिटर रहेछ र यसको चाहिँ हेर्नुस् त यहाँनिर यसको डायग्राम सोलर प्यानल भयो त्यसपछि यो ग्रिड भयो यो ग्रिड इन्टरेक्टिभ इन्भर्टर भयो यो इन्भर्टर चाहिँ अलिकति एक्सपेन्सिभ खालको है यसमा चाहिँ यसलाई चाहिँ ग्रिडमा पनि कनेक्सन गर्न मिल्छ त्यो अहिले मैले देखाएको त्यो सेतो इन्भर्टर चाहिँ ग्रिडमा पनि कनेक्सन गर्न मिल्छ सो यतापट्टि ब्याट्रीसँग कनेक्सन भयो र यतापट्टि हाम्रो यो जेटइएच भनेको जिरो इनर्जी हाउसको लोड है अब यो चाहिँ यतापट्टि देखाएको मतलब यदि यो ग्रिड इन्टरेक्टिभ इन्भर्टर भइसकेपछि हाम्रो पुरै क्याम्पसमा भएको पुल्चोक क्याम्पसमा भएको सबै ठाउँमा पनि यसले यदि यो इनर्जी चाहिँ एक्सेस भयो भने त्यो ग्रिडमा चाहिँ इनर्जी सप्लाई गर्न सक्छ त्यसरी चाहिँ डिजाइन गरेको छ तर यो ग्रिड अहिले चाहिँ यो आइसोलेटेड मोडमै चलिरहेको छ अहिलेसम्म यो ग्रिड इन्टरेक्टिभ मोडमा चाहिँ चलेको छैन त्यसपछि अर्को प्रोजेक्ट छ तपाईहरुले त्यहाँ हेर्नुपर्ने यसको चाहिँ डिटेल्स कहाँ छ ओके अर्को फाइलमा छ यहाँ सोलर पीवी ओके अर्को हेर्नुस् है यो रिड मोड अब हामीले माइक्रो हाइड्रो पनि पढिसक्यौं टेक्स्ट जुन पनि छ ओके हेर्नुस् अब यो माइक्रो हाइड्रो है त्यहाँनिर माइक्रो हाइड्रो पनि छ एउटा हेर्नुस् यो माइक्रो हाइड्रोको ब्लक डायग्राम हो यो चाहिँ पम्पिङ हेर्नुस् यहाँनिर यो चाहिँ पम्पिङ स्टोरेज टाइपको माइक्रो हाइड्रो है यो तपाईले हाइड्रोमा चाहिँ 3 थरीको हाइड्रो भनेर हामीले पढ्यौं नि
आरओआर पिआरओआर र स्टोरेज त्यसपछि पम्पिङ स्टोरेज वाटर रिजर्भर ट्याङ्क छ हैन 4 वे ट्याङ्क भयो सो दिस इज पेनिस्टक पाइप टर्बाइन क्रस फ्लो टाइपको 3 किलोवाटको टर्बाइन छ हेड चाहिँ 11 मिटर रहेछ डिस्चार्ज चाहिँ 56 एलपिएस हुने गरी डिजाइन गरेर रहेछ त्यसपछि अब यो सानो साइजमा चाहिँ बेसिकली इन्डक्सन जेनेरेटरै युज गरिन्छ सो इन्डक्सन जेनेरेटर युज गरेर रहेछ त्यसपछि अब यो इन्डक्सन जेनेरेटर युज गर्ने हो भने हामीले चाहिँ इन्डक्सन जेनेरेटर कन्ट्रोलर एउटा बोर्ड हुन्छ सर्किट बोर्ड हुन्छ त्यो युज गर्नु पर्यो अब माइक्रो हाइड्रो भन्ने बित्तिकै सँगसँगै एउटा बालास्ट लोड आउँछ किन हो रे यो ल भन्नुस् त यो बालास्ट लोडले के काम गर्छ रे त्यो पावर चाहिँ बढी भएको बेला चाहिँ बालास्ट लोडमा गएर खर्चिन्छ हैन बालास्ट लोडमा गएर खर्चिन्छ यदि त्यस्तो नगर्ने हो भने के हुन्छ नखर्चिने हो भने त्यो हाई पावर जाँदाखेरि चाहिँ सिस्टमै बिगार्न सक्छ नि त यो वायर हाई पावर भन्दा पनि हाई फ्रिक्वेन्सी किनभने तपाईँ अस्ति मैले एक्जाम्पल दिएँ यदि यो लोड कम भयो भने तपाईँको यो मोटर चाहिँ एकदमै फास्ट घुम्न थाल्छ सो मोटर फास्ट घुम्नु भन्नुको मतलब तपाईँकोले पाउने सिग्नलको जुन हामी चाहिँ 220 भोल्ट 50 हर्ज भन्छौँ त्यो 50 हर्ज नआएर त्यो 50 हर्ज भन्दा बढी आउँछ त्यो भयो भने हाम्रो सबै इक्विपमेन्टहरू चाहिँ ड्यामेज हुन्छ अथवा काम गर्दैन है सो त्यही भएर बालास्ट लोड भयो त्यसपछि यतापट्टिको चाहिँ क्याम्पसको लोड भयो इलेक्ट्रिक लोड अनि हेर्नुहोस् त यहाँनिर अब यहाँ टर्बाइन छ यो टर्बाइनको स्पिल यो एउटा आउने यो पावर चाहिँ यहाँ एउटा पानी चाहिँ त्यहाँ तलपट्टि एउटा पोखरी छ है त्यसलाई हामी सोलर पोन्ड भन्छौँ यो सोलरको पनि एउटा एप्लिकेसन है यो सोलर पोन्ड यो कलेक्ट्स वाटर फ्रम रेन यो रेन वाटर हार्भेस्टिङ पनि भन्छ त्यो वरिपरिको चाहिँ बाट चाहिँ यहाँनिर चाहिँ पानी चाहिँ यो पोन्डमा चाहिँ पानी कलेक्सन हुन्छ त्यसपछि एउटा पम्प छ हेर्नु त सेन्ट्रिफ्युगल पम्प रहेछ यो 2 कति एमएमको यहाँ साइज देखिएन सो त्यो पम्पले चाहिँ त्यो पोखरीले फेरि पानीलाई चाहिँ माथि नै पुर्याउने भयो है हाम्रो चाहिँ पानी रिजर्भरमा पुर्याउने भयो त्यसो अब यो चाहिँ कन्टिन्युअसली यसलाई हामीले चाहिँ अपरेट गर्न सकिन्छ र यस्तो टाइपको लागि चाहिँ हामीले पम्प यो प्रोजेक्ट चाहिँ यो है यो जस्तै यो तपाईँले यहाँ पेनिस्टक देख्नुभयो यहाँ तल एउटा पोखरी देखियो नि देखिन्छ यहाँ तल छ एउटा पोखरी है एउटा चाहिँ यो चाहिँ पेनिस्टक पाइप भयो एउटा चाहिँ यो पम्पले चाहिँ यतापट्टि पानी चाहिँ फ्लो गर्ने एउटा अर्को पाइप भयो होइन दुईवटा पाइप भयो सो यतापट्टिको यसको चाहिँ कम्पोनेन्टहरू 3 किलोवाटको सिस्टम त्यसपछि अरू सानो सानो सिस्टमहरू पनि छ त्यहाँ अर्को मैले तपाईँलाई देखाउनु पर्ने भनेको यो त थर्मल सिस्टमहरू भयो सिएसमा भएको यो चाहिँ आइडब्ल्युएम भनेको इम्प्रुभ वाटर मिल टेस्ट गर्ने ठाउँ मैले तपाईँलाई यहाँ जियो थर्मल देखाउन खोजेको ओके जियो थर्मल है हेर्नुहोस् यहाँ जियो थर्मलको ब्लक डायग्राम कहाँ छ ल पहिला यो ब्लक डायग्राम हेरौँ है यो त्यहाँ पुल्चोक क्याम्पसमा भएको सिएसमा भएको जियो थर्मलको ब्लक डायग्राम एयर इन्टेक कहाँबाट लिन्छ भने यसको इमेज ओके यहाँ यो बनाउँदाखेरिको इमेज रहेछ जस्तै यो चाहिँ क्लासरुम भयो भित्रको कुनै एउटा क्लासरुम भयो अनि यो बिल्डिङ बनाउँदाखेरि खिचेको फोटो हेर्नु त यो चाहिँ यो पाइप छ नि यो पाइप चाहिँ करिब 50-60 मिटरको छ अलि यतापट्टि चाहिँ त्यो यतापट्टि होस्टलतिर जाने ठाउँमा चाहिँ एउटा खाल्डो खनेको छ हैन 4-5 मिटर गहिरो त्यहाँबाट चाहिँ यसले चाहिँ हिट चाहिँ पास गर्छ यो बिल्डिङ भित्र पास गर्ने भयो यो पाइप भयो अनि यहाँ बिल्डिङ भित्र तपाईले यसलाई चाहिँ यो पुरै सिस्टमको चाहिँ यो ह्युमिडिफायर भन्ने हुन्छ त्यसपछि एयर ब्लोअरहरू हुन्छ यो रुममा चाहिँ एयर पठाउने त्यो इक्विपमेन्टहरू चाहिँ सिस्टमहरू चाहिँ यहाँ छ है त्यसैले यसलाई चाहिँ के भन्छ एउटा नेचुरल एसी भन्छ है यसको चाहिँ हेर्नुहोस् यहाँनिर ब्लक डायग्राम एयर इन्टेक है 70 मिटर लङ at 4 meter depth from soil surface ground surface बाट 4 मिटर तलबाट लगेको रहेछ सो अब यो बिल्डिङ छिर्यो यो पाइपबाट त्यसपछि त्यहाँनिर एउटा एयर देखाएको यो सानो सर हजुरको आवाज फेरि काटिन लाग्यो युनिटहरु भयो ल र के भयो त आज
नेटको प्रब्लम होला मेरोमा खै पछि भनेको हजुरले बुझ्दै बुझिएन पोलिङलाई नै यो इमेजको चाहिँ बुझ्नु भयो फोटोको सर एकचोटि फेरि रिपिट गर्नु न ठिक छ आवाज हेलो हजुर सर हेलो सर सुन्ने हा सुन्या Yes, sir. ओके एयर इन्टेक यो चाहिँ यो चाहिँ सिएसमा भएको जियो थर्मल सिस्टमको ब्लक डायग्राम है तपाईँले त्यहाँ फिल्ड भिजिट गर्न जानुभयो भने यसलाई चाहिँ एउटा ठुलो पोस्टर बनाएर त्यो उसमा चाहिँ टाँसेको पनि छ है सो तपाईँले सर हेर्नुभयो भने एयर इन्टेक है यो एयर इन्टेक चाहिँ 70 मिटर लङ टनेल यो पाइप ह्युमन पाइप यो है यो यस्तो खालको पाइपबाट लिएको छ र 4 मिटर डेप्थ फ्रम द सोइल सर्फेस ग्राउन्ड सर्फेसबाट 4 मिटर तल लियो किनभने करिब 4-5 मिटर हुँदा त यो साइड डिपेन्डेन्ट हुन्छ ठाउँ अनुसार हुन्छ जमिनबाट 4-5 मिटर तल गइसकेपछि त्यहाँनिर चाहिँ थ्रु आउट द इयर कन्स्टेन्ट टेम्परेचर हुन्छ त्यही कन्स्टेन्ट टेम्परेचर नै हामीलाई चाहिने हो किनभने हाम्रो बडीको टेम्परेचर त कन्स्टेन्ट हुन्छ अब हामीलाई जाडो फिल हुने गर्मी फिल हुने भनेको बाहिरको टेम्परेचरले गर्दा सो त्यो कन्स्टेन्ट टेम्परेचरलाई हामीले चाहिँ हरेक रुममा चाहिँ पठाउन सकिने भयो सो पाइपभित्र बिल्डिङभित्र सिरिसेसी त्यहाँ एउटा रुम छ त्यसमा चाहिँ एयर ह्यान्डलिङ यो इमेजमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ दिस इज एयर ह्यान्डलिङ युनिट यहाँनिर ह्युमिडिफायर डिह्युमिडिफायर फ्यानहरू छ पछि कुनै दिन हामी गयौँ भने हेरौँला त्यसपछि अब यो रुममा चाहिँ एयर पठाउने सिस्टम हुनु पर्यो है सो क्लासरुमहरुमा जाने भयो एउटा त्यसपछि सोलर है draft is created because hot air flow of what and partially by तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ यो बिल्डिङको अघि मैले एउटा पढ्नुस् है यो इमेजमा छ यो फोटोमा यो चाहिँ सोलर चिम्नी हो है यहाँ तपाईले यो चाहिँ पिलर देख्ने भयो नि यहाँ अनि यहाँनेर चाहिँ एउटा त्यो उ छ है यो चाहिँ घुमिरहन्छ यो चाहिँ नेचुरल यो भित्रको नेचुरल एसीले गर्दाखेरि यो हट वायर चाहिँ तातो हावा चाहिँ माथि जाने भयो अनि फेरि यहाँ अब सोलरले गर्दाखेरि पनि यो बिल्डिङको चाहिँ यहाँनेरको सोलरले गर्दाखेरि यहाँ भित्रको तातो हावा चाहिँ यो एयर चाहिँ हिट भइरहन्छ सो यो एयर चाहिँ माथि जाने सिस्टम हुन्छ है यो अलिक कम्प्लेक्स छ यो जिरो एनर्जी हाउस भनेको सबै सिस्टम चाहिँ त्यहाँ इन्टिग्रेट गरेको त्यो बिल्डिङमा सोलर चिम्नी भयो त्यसपछि एक्जस्ट ब्लावर भयो र यसले रुममा जान्छ है त्यहाँको अर्को सिस्टम त्यसपछि अर्को सिस्टम चाहिँ अब पम्पिङ पनि छ अब पम्पिङ चाहिँ यहाँ छ कि छैन रहेछ एनीवे सो कुनै दिन हामी त्यहाँ गयौँ भने हेरौँला त्यहाँको कम्प्लिट सिस्टम कस्तो छ भनेर सो अब यो चाहिँ लिड एसिड ब्याट्रीको यति नै है तपाईलाई इन्ट्रेस्ट लाग्छ भने अरु धेरै पनि गर्न सक्नुहुन्छ ओके अब अरु टाइपको ब्याट्रीमा अब ब्याट्री यो निकेल क्याडमियम यस्तो खालको निकेल मेटल हाइड्राइड ब्याट्रीहरु पनि हुन्छन् तर यो चाहिँ हाम्रो इनर्जी कन्ज्युमर अप्लायन्सेसहरुमा यो ब्याट्रीहरु युज हुन्छ तर इनर्जी प्रोजेक्टहरुमा चाहिँ यो ब्याट्रीहरु चाहिँ युज हुँदैन है सो लिथियम आयन ब्याट्री यसको चाहिँ वर्किङ के हुन्छ र कन्स्ट्रक्सन के हुन्छ भन्ने अथवा लिड एसिड र तपाईलाई बुझ्नुपर्ने चाहिँ लिड एसिड र लिथियम आयनमा के फरक छ त्यो ब्याट्रीमा के फरक छ कुन चाहिँ राम्रो हो कुन चाहिँ सस्तो हो कसको लाइफ कति हुन्छ कसको चार्जिङ र डिस्चार्जिङ प्रोफाइल कस्तो हुन्छ भन्ने कुराहरु चाहिँ तपाईलाई सरसर्ती त्यसको कम्पेरिजन चाहिँ गर्नुपर्ने हुन्छ ओके लिथियम आयन ब्याट्रीको वर्किङ प्रिन्सिपल अब यहाँ मैले चाहिँ यसको चाहिँ यो युट्युब भिडियो पनि राखेको छु है
यसको एनिमेसन सहितको यो युट्युब भिडियो एकदम राम्रो छ। यसले चाहिँ यसको केमिस्ट्री नै डिटेल केमिस्ट्री नै भनिदिन्छ है, यसको चाहिँ के हो कसरी काम गर्छ भन्ने कुरा त्यही पनि म तपाईँलाई सरसर्ती भनिदिन्छु। यो लिथियम आयन ब्याट्रीमा चाहिँ तपाईँले पहिला यसमा हेर्नु चाहिँ हेर्नुहोस् है, यहाँनिर दुई थरीको हुन्छ, लिथियम आयन र लिथियम आइरन फस्फेट भन्ने। सो यसमा चाहिँ क्याथोडमा चाहिँ आइदर लिथियम म्याग्निज अक्साइड अथवा सिम्पली लिथियम अक्साइड भनौँ न होइन, लिथियम अक्साइड अथवा लिथियम कोबाल्ट डाइअक्साइड हुन्छ यसको क्याथोडमा चाहिँ, क्याथोड साइडमा है। यो लिथियम आयन ब्याट्रीमा चाहिँ यसको एनोड साइडमा चाहिँ ग्रेफाइट हुन्छ लिथियम आयनमा। यो लिथियम आइरन फस्फेटमा चाहिँ क्याथोड साइडमा चाहिँ लिथियम आइरन फस्फेट हुने रहेछ र यसको पनि एनोड साइडमा चाहिँ ग्रेफाइट नै हुन्छ। द्याट मिन्स यो दुईटाको डिफ्रेन्स के हो भने क्याथोडमा हामीले कुन मेटेरियल युज गर्छौँ त्यो अनुसार हुने रहेछ है, त्यही अनुसार यसको चाहिँ प्रोपर्टी कति हुन्छ, यसको चाहिँ भोल्टेज कति हुन्छ, लाइफ साइकल कति हुन्छ भन्ने कुरा। सो अब यो ग्रेफाइटको धेरै ठुलो रोल छैन, मेन रोल भनेको यो क्याथोडमा हुने हामीले जुन क्याथोड युज गर्छौँ त्यो अनुसार चाहिँ यो ब्याट्रीले चाहिँ कस्तो टाइपको हो भन्ने कुरा है। सो अब यो क्याथोड है, अब यसलाई एनोड भन्नुहोस्, एनोडमा चाहिँ ग्रेफाइट हुने भयो, क्याथोडमा चाहिँ कम्पोनेन्ट हुने भयो। अब पहिला हामीले के गर्नुपर्ने हुन्छ भने लिथियम, अब लिथियम भनेको चाहिँ एकदमै यो चाहिँ कुन क्लासमा पर्छ यो हाम्रो पिरियोडिक टेबलमा? यसको चाहिँ इलेक्ट्रोन लुजिङ टेन्डेन्सी लाइटेस्ट, यो चाहिँ हाइली रिएक्टिभ हुन्छ के, द्याट मिन्स हाइली रिएक्टिभ हुन्छ यो चाहिँ है। यसको चाहिँ इलेक्ट्रोन इभन यसले चाहिँ वाटरसँग, एयरको प्रेजेन्समा वाटरसँग पनि यसले चाहिँ रिएक्सन गर्छ होइन, यो एकदमै हाइली रिएक्टिभ हुन्छ। द्याट मिन्स यसको चाहिँ इलेक्ट्रोन लुजिङ टेन्डेन्सी चाहिँ एकदमै हाई हुन्छ। सो यो चाहिँ लिथियम, तपाईँले लिथियम मात्र चाहिँ फ्रीली चाहिँ एक्जिस्ट गर्न सक्दैन, भनेपछि यसलाई कुनै एउटा चाहिँसँग एउटा मेटेरियलसँग मिक्स गरेर राख्नु पर्यो। त्यो मिक्स गर्ने भनेकै अहिले मैले यहाँ तपाईँले के देखाएँ त, आइदर लिथियम म्याग्निज डाइअक्साइड अथवा लिथियम कोबाल्ट डाइअक्साइडसँग हुने रहेछ, अथवा यो चाहिँ लिथियम आइरन फस्फेटसँग चाहिँ मिक्स गरेर राख्नु पर्यो होइन। सो यसको चाहिँ प्रिन्सिपल चाहिँ त्यो हो। अब यो चाहिँ के हुन्छ भने यसमा चाहिँ क्याटलिस्टले चाहिँ यो क्याथोड साइडमा भएको क्याटलिस्टले चाहिँ के गर्छ, अब त्यो लिथियम अक्साइडमा भएको लिथियमको पोजिटिभ आयन र नेगेटिभ आयनलाई चाहिँ सेपरेट गर्छ, छुट्याउने भयो होइन। यो क्याथोडमा भएको लिथियमको पोजिटिभ आयन र नेगेटिभ आयनलाई चाहिँ यो क्याटलिस्टको प्रेजेन्समा चाहिँ छुट्याउँछ। अब पोजिटिभ आयन्सहरू चाहिँ यो हेर्नु त यहाँनिर सेपरेटर छ, यो सेपरेटर थ्रु पोजिटिभ आयन्सहरू चाहिँ यो यतातिर पुग्छ, एनोडतिर पुग्छ। तर अब नेगेटिभ आयन्स अथवा इलेक्ट्रोन्सहरू चाहिँ बाहिरको सर्किटबाट चाहिँ यतातिर जानुपर्ने हुन्छ। भनेपछि जब हामी बाहिरबाट चाहिँ इलेक्ट्रोन चाहिँ पास हुन्छ त्यसलाई चाहिँ हामी करेन्ट फ्लो हुन्छ भनेर भन्छौँ होइन। यसको बेसिक एकदम सिम्पल प्रिन्सिपल चाहिँ त्यो हो। र अब उसमा चाहिँ लिड एसिड ब्याट्रीमा चाहिँ यहाँ यो भित्रको केमिकल रियाक्सन नै तपाईँको चाहिँ यो चाहिँ उसले इलेक्ट्रोलाइटमा ले गर्दाखेरि हुने केमिकल रियाक्सन रिभर्सिबल रियाक्सन हुन्छ, त्यो चाहिँ टोटली डिफ्रेन्ट भयो। अब यसमा चाहिँ के हुन्छ भने हामीले कुनै पनि ब्याट्रीलाई लिथियम आयन ब्याट्रीलाई चार्ज गर्दाखेरि इलेक्ट्रोनहरूलाई चाहिँ यसले चाहिँ यो ग्राफाइटले चाहिँ एकदमै ट्र्याप गरेर राख्छ है। तपाईँले यहाँनिर चार्ज गर्नुभयो भने ब्याट्रीलाई कुनै एउटा ब्याट्री थ्रु नै चार्ज गर्नुभयो भने यसले के गर्छ त, त्यो ब्याट्रीले चाहिँ यसमा भएका यो लिथियम अक्साइड अथवा क्याथोडमा भएका इलेक्ट्रोनहरूलाई चाहिँ तानेर लगेर यो ग्राफाइट चाहिँ यो चाहिँ ग्राफाइट नै किन युज गरिन्छ भने यसमा चाहिँ यो इलेक्ट्रोन ट्र्यापिङ गर्ने पोटेन्सियल एकदमै हाई, यो सञ्जाल जस्तो के, यो जाल जस्तो हुन्छ ग्राफाइटको स्ट्रक्चर चाहिँ है। तपाईँले नेट हुन्छ नि, नेट जस्तो हुन्छ, अनि त्यो नेटको चाहिँ बिचबिचमा गएर इलेक्ट्रोनहरू चाहिँ ट्र्याप भएर बस्छ चार्ज गर्दाखेरि। यसले सबै इलेक्ट्रोनलाई तानेर यहाँ गएर ट्र्याप भएर बस्छ। अब जब हामी बाहिरबाट एक्सटर्नल सप्लाई चाहिँ कनेक्ट गर्छौँ, कनेक्ट गर्ने बित्तिकै यो चाहिँ एकदमै हाई पोटेन्सियलमा ट्र्याप भएर बसेको इलेक्ट्रोनहरू चाहिँ बाहिर निस्किने खोजिरहेको हुन्छ। यसले अनि बाहिर सर्किट पाउने बित्तिकै यो चाहिँ बाहिर निस्किन्छ, फेरि यो चाहिँ सर्किट थ्रु चाहिँ पास हुने भयो, इलेक्ट्रोन चाहिँ बाहिरबाट जाने भयो र यसको चाहिँ पोजिटिभ आयन्सहरू चाहिँ यो थ्रु चाहिँ सेपरेटर थ्रु चाहिँ पास हुने भयो। यसको बेसिक प्रिन्सिपल त्यो भिडियोमा हेर्नुहोस्, एकदम डिटेलमा छ। सो चार्जिङ गर्दाखेरि के हुन्छ र डिस्चार्जिङ गर्दाखेरि के हुन्छ भन्ने कुरा।
सो अब यसको एडभान्टेज के त भन्दा यो चाहिँ एकदमै लो मेन्टेनेन्स, यो हाम्रो चाहिँ लिड एसिड ब्याट्री जस्तो यसलाई चाहिँ स्पेसल मेन्टेनेन्स चाहिँ चाहिँदैन। यसको चाहिँ इन्टरनल इम्पिडेन्स पनि एकदम कम भएको हुनाले यसको लो सेल्फ डिस्चार्ज। तपाईँले चाहिँ यो ब्याट्रीलाई लिथियम आयन ब्याट्रीलाई पनि 2 महिना चार्ज नगरिकन राख्नुहोस् हैन, लिड एसिड ब्याट्रीलाई पनि 2 महिना चार्ज नगरिकन राख्नुहोस्। अब तपाईँले 2 महिनापछि हेर्नुहोस् लिड एसिड ब्याट्रीको चाहिँ त्यो डिस्चार्ज भएर एकदमै तल गइसकेको हुन्छ है, तर लिथियम आयनको चाहिँ स्टिल त्यसमा चाहिँ चार्ज अझ धेरै नै रहन्छ। भन्नुको मतलब यसको चाहिँ सेल्फ डिस्चार्ज चाहिँ एकदमै कम हुन्छ। यसको इनर्जी क्यापेसिटी पनि हाई हुने भयो र सबैभन्दा राम्रो कुरा चाहिँ यसको के हो भने यसको चाहिँ इनर्जी कन्टेन्ट भोल्युमेट्रिक र ग्राभोमेट्रिक इनर्जी कन्टेन्ट चाहिँ यसको हाई हुन्छ। योभन्दा अगाडि मैले तपाईँलाई चार्ट देखाएँ है, यो करिब 3 to 4 टाइम्स वेट र भोल्युम अनुसार हेर्ने हो भने लिथियम लिड एसिड ब्याट्रीभन्दा 3 to 4 टाइम्स चाहिँ सानो हुन्छ। र यसको डिसएडभान्टेज चाहिँ यसको प्रब्लम के हो भने यदि यो चाहिँ ब्याट्रीहरू चाहिँ हिट हुँदै गयो भने लिथियम आयन ब्याट्री चाहिँ हिट हुँदै गयो भने कुनै पनि पोइन्टमा पुगेर यो चाहिँ ब्लास्ट हुन सक्छ। यो एकदम डेन्जर है। त्यसैले यो लिथियम आयन ब्याट्री भनेको चाहिँ एकदमै कम्प्लेक्स कुरा हो। हामीले चाहिँ अब ठुल्ठुलो प्रोजेक्टमा यदि युज गर्ने हो भने त्यहाँनिर एउटा BMS भन्ने हुन्छ अथवा इलेक्ट्रिक भेहिकलमा पनि हुन्छ हैन, जहाँनिर लिथियम आयन ब्याट्री हुन्छ त्यसको BMS चाहिँ एकदमै स्ट्रङ हुन्छ, कम्प्लेक्स BMS हुन्छ, ब्याट्री म्यानेजमेन्ट सिस्टम है BMS भनेको। त्यो चाहिँ सफ्टवेयर र हार्डवेयरहरूको कम्बिनेसन हो हैन। त्यसले चाहिँ के गर्छ भने हरेक ब्याट्रीको टेम्परेचर चाहिँ मोनिटर गरेर राख्छ। अब फिगर त यहाँ छ कि छैन, लिथियम आयन ब्याट्री चाहिँ सानो सानो सेलहरू हुन्छ जस्तो यो यस्तो हैन, 3 भोल्टको यो एउटा लिथियम आयन ब्याट्री भयो। अब हामीले आइदर तपाईँले इलेक्ट्रिक भेहिकलमा युज गर्नुहोस् अथवा सोलर प्रोजेक्टहरूमा युज गर्नुहोस्, त्यहाँ त एकदमै 50-50 भोल्ट 100 भोल्टको बनाउनु पर्ने हुन्छ भने चाहिँ यस्तो ब्याट्री प्याकहरू चाहिँ धेरै हुन्छ। र अब हाम्रो BMSले के गर्छ भने यो हरेक सेललाई हरेक ब्याट्रीको टेम्परेचर चाहिँ मोनिटर गरेर बसिरहन्छ। यदि यसको टेम्परेचर चाहिँ यो ब्याट्रीको स्ट्यान्डर्ड टेम्परेचर जति हो त्यो अपरेटिङ टेम्परेचर भन्दा बढी भयो भने यसको चाहिँ सर्टेन कुलिङ मेकानिजम हुन्छ, त्यो कुलिङ मेकानिजमले चाहिँ चार्ज गर्छ। यदि टेम्परेचर कन्ट्रोल नगर्ने हो भने यो चाहिँ के हुन्छ भने यो पोरस यो चाहिँ जुन छ यो सेपरेटर छ, यो सेपरेटर चाहिँ डिजल्भ हुन्छ हैन, यो सेपरेटर बर्न हुन्छ। यो सेपरेटर डिजल्भ हुने बित्तिकै तपाईको चाहिँ के हुने भयो त यो पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल चाहिँ सर्ट सर्किट हुन्छ। सर्ट सर्किट भयो भने यसमा चाहिँ यो चाहिँ ब्लास्ट हुन्छ है। त्यसैले चाहिँ यो सेपरेटरलाई बचाउनको लागि यसको टेम्परेचर चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ है। त्यसैले लिथियम आयन ब्याट्री सँगसँगै एउटा चाहिँ BMS ब्याट्री म्यानेजमेन्ट सिस्टम हुन्छ, त्यो पनि एकदमै धेरै एक्सपेन्सिभ हुन्छ। त्यसैले लिथियम आयन ब्याट्री चाहिँ महँगो हुनुको कारण त्यही नै हो, करिब करिब लिड एसिड भन्दा 3 to 4 टाइम्स एक्सपेन्सिभ हुन्छ। सेम क्यापेसिटीको तपाईँले ब्याट्री डिजाइन गर्ने हो भने लिड एसिड भन्दा यो चाहिँ 3 to 4 टाइम्स चाहिँ एक्सपेन्सिभ हुन्छ। सो यो ब्याट्री आफैमा पनि एक्सपेन्सिभ छ, त्यो सँगसँगै यसको चाहिँ कम्प्लेक्स BMS सिस्टम चाहिन्छ। तर फाइदा के त भन्दा हजुर हाम्रो मोबाइलको ब्याट्रीमा पनि हुन्छ BMS हुन्छ, यो मोबाइलमै सफ्टवेयर हुन्छ हाम्रो। त्यो तपाईँले बेला बेलामा चाहिँ त्यो नोटिफिकेसन आइरहन्छ नि ब्याट्री चाहिँ यति % भयो उति % भयो भनेर, त्यो BMS भनेको ठ्याक्कै त्यही नै हो। अब मोबाइलमा चाहिँ सिस्टम सिम्पल सिस्टम हुने भयो हैन, तर अब यदि अब लार्ज एप्लिकेसनमा अथवा इलेक्ट्रिक भेहिकलमा चाहिँ BMS सिस्टम भन्ने एकदम कम्प्लेक्स, जस्तै इन्भर्टर एउटा चाहिँ ब्लक भने जस्तो यसको BMS चाहिँ छुट्टै हुन्छ, ब्याट्री म्यानेजमेन्ट सिस्टम। सो मैले के भन्दै थिएँ भने यसको त्यसो भए यो चाहिँ यति धेरै एक्सपेन्सिभ हुन्छ हैन, 3 to 4 टाइम्स एक्सपेन्सिभ हुन्छ लिड एसिड ब्याट्री भन्दा, त्यही पनि किन युज गर्ने त? त्यति महँगो सिस्टम किन युज गर्ने? लिथियम आयन ब्याट्री जताततै युज हुन्छ, भेहिकलमा युज हुन्छ। अहिले त सोलर प्रोजेक्टहरूको टेन्डरमा तपाईँले हेर्नुभयो भने प्राय ठाउँमा चाहिँ लिथियम आयन के अरे यो ब्याट्री चाहिँ लिथियम आयन ब्याट्री चाहिँ हुनुपर्छ भनेर मागिरहेको हुन्छ भने यति यस्तो एक्सपेन्सिभ सिस्टम किन युज गर्ने? यसको एफिसियन्सी हो, इफिसियन्सी पनि अब ब्याट्रीको करिब करिब दुईटैको उस्तै हुन्छ। ब्याट्रीको इफिसियन्सी भनेको 90% प्लस नै हुन्छ, इफिसियन्सीले त्यस्तो ठुलो रोल प्ले गर्दैन।
हजुर स्पेस कम खाने भयो। स्पेस कम खाने भयो। स्पेस पनि ठुलो कुरा होइन। यसको चाहिँ के भन्छ लाइफ टाइम बढी हुने भयो र कसो? लाइफ टाइम डेन्सिटी बढी भएर हो, एनर्जी डेन्सिटी बढी भएर होइन? इनर्जी डेन्सिटी बढी हुन्छ त्यसको त्यसले गर्दाखेरि यसको चाहिँ अघि उसले भने जस्तो स्पेस कम हुन्छ र स्पेस भन्दा पनि हाम्रो यो प्रोजेक्टहरूमा चाहिँ यसको वेट एकदमै कम हुन्छ हैन। 1/4 नै हुन्छ करिब करिब लिड एसिड ब्याट्री भन्दा। त्यसैले तपाईँले यो सोलर स्ट्रिट लाइटमा यदि तपाईँले याद गर्नुभयो भने कुनै कुनै स्ट्रिट लाइटको पोल हेर्नुहोस्, त्यहाँ तपाईँले त्यो ब्याट्री बक्स देख्न पाउनुहुन्न, ब्याट्री बक्स नै हुँदैन हैन। कुनै कुनै पोलमा चाहिँ फेरि नजिकैको कुनै पोलमा हेर्नुहोस्, त्यहाँनिर चाहिँ एउटा ब्याट्री बक्स चाहिँ छुट्टै चाहिँ राखेको हुन्छ, बिचतिर कतै राखेको हुन्छ। सो त्यसरी राखेको चाहिँ त्यो लिड एसिड ब्याट्री भयो, त्यो ब्याट्री बक्ससँग राखेको चाहिँ। अनि जहाँनिर तपाईँले ब्याट्री बक्स देख्नुहुन्न त्यसको चाहिँ के हुन्छ भने यो ठ्याक्कै प्यानलको टपमा जहाँ सोलर प्यानल छ, सोलर प्यानलको जस्ट पछाडि चाहिँ यसलाई चाहिँ अट्याच गरिदिएको हुन्छ। किनभने यो लाइट वेट हुन्छ र सानो पनि हुन्छ। सेम क्यापेसिटीको यसलाई कम्पेयर गर्ने हो भने लाइट वेट हुन्छ र सानो हुन्छ, त्यसैले यसलाई छुट्टै ब्याट्री बक्स राखिरहनु जरुरी हुँदैन। तर एउटा प्रब्लम के हो भने अब सोलर प्यानलको पछाडि यसलाई चाहिँ लगेर अट्याच गर्ने हो भने एक त यो चाहिँ टेम्परेचर चाहिँ यो यसको लागि यसको मेन शत्रु भनेकै टेम्परेचर हो। टेम्परेचर त हाई हुनै हुँदैन। तीमाथि अब अस्ति तपाईँले हेरिहाल्नु भयो होइन, सोलर प्यानलको पछाडिबाट चाहिँ कति टेम्परेचर हुन्छ भनेर हामीले निकाल्यौँ नि क्यालकुलेसन गरेर। बाहिर एम्बियन्ट टेम्परेचर चाहिँ 25 डिग्री भयो भने तपाईँले त्यसमा चाहिँ करिब 30 डिग्री चाहिँ थप्नुपर्ने हुन्छ। सोलर प्यानलको पछाडि चाहिँ त्यति धेरै टेम्परेचर हुन्छ है। त्यसैले त्यहाँनिर सर्टेन अब कुलिङ मेकानिजम चाहिँ हुनु पर्यो, अथवा प्रोपर भेन्टिलेसन हुनु पर्यो, एयर पास सिस्टम हुनु पर्यो है। एउटा त्यो भयो। अर्को यसको लाइफ साइकल, यसको लाइफ साइकल चाहिँ एकदमै हाई हुन्छ। अब 80% डिओडीमा चाहिँ अथवा सिम्पल भन्ने हो भने लिड एसिड ब्याट्री चाहिँ करिब करिब 5 वर्ष चाहिँ त्यसको चाहिँ वारेन्टी लाइफ हुन्छ भने कुनै म्यानुफ्याक्चरले तपाईँलाई चाहिँ 5 वर्षको ग्यारेन्टी त्यो ब्याट्रीमा दिन्छ भने यो ब्याट्रीको ग्यारेन्टी चाहिँ करिब करिब 10 इयर प्लस हुन्छ, 10 देखि 15 वर्ष भन्छ। हुन त अब यो कमर्सियली एकदमै धेरै प्रोजेक्टहरूमा युज भएको 10 वर्ष भएकै छैन। लिथियम आयन ब्याट्री आएको त भर्खरै हो। सबै म्यानुफ्याक्चरहरूले चाहिँ 10 वर्ष प्लस भनेर क्लेम त गर्छ उनीहरूले त्यो उहरूमा, यसको उनीहरूको डेटा सिटहरूमा हेऱ्यो भने। तर अब कति वर्ष टिक्छ भन्ने कुरा अझै पनि एक्चुअली थाहा छैन। अब 10 वर्ष भएपछि बल्ल थाहा होला। तर ओभरअलमा के हो भने यसको लाइफ चाहिँ एकदमै हाई हुन्छ। लिड एसिड ब्याट्री चाहिँ एकपल्ट रिप्लेस गरिसक्दाखेरि पनि तपाईँले यदि त्यसमा चाहिँ लिथियम आयन ब्याट्री छ भने स्टिल पुरानो ब्याट्रीले चाहिँ काम गरिरहन्छ कि चाहिँ अघिको पुल्चो क्याम्पसको जस्तो हुनु पर्यो होइन। तपाईँले एकदम थोरै डिओडीमा चाहिँ डिजाइन गरेको हुनु पर्यो। र अब यो सिस्टम हेर्नुहोस् है, यसको कम्पेरिजन है, लिथियम आयन पनि धेरै थरीका हुने रहेछ होइन। लिथियम आयन कोबाल्ट ब्याट्री भयो होइन, एनएमसी निकेल म्याग्निज कोबाल्ट ब्याट्री भयो, र अहिले एकदमै धेरै पपुलर युज भएको चाहिँ यो लिथियम फस्फेट ब्याट्री, लिथियम आइरन फस्फेट ब्याट्री। अब यो चार्ट चाहिँ अलिकति रमाइलो चार्ट छ है। यसमा तपाईँले हेर्नुभयो भने यसमा कसरी कम्पेयर गरेको छ भने एउटा टर्म छ स्पेसिफिक इनर्जी। यो रिफरेन्स पोइन्ट चाहिँ यो क्रसिङ भनेको चाहिँ रिफरेन्स पोइन्ट भयो है। सो यस यहाँबाट यता हेर्नुहोस्, यो धेरै लामो भन्नुको मतलब यसको स्पेसिफिक इनर्जी चाहिँ राम्रो हुन्छ, धेरै हुन्छ भन्न खोजेको है। यसको मिनिङ चाहिँ त्यो है। यहाँ बार छ नि, यो धेरैवटा बार छ भन्नुको मतलब यसको त्यो क्वान्टिटी चाहिँ हाई हुन्छ। सो यसको चाहिँ स्पेसिफिक इनर्जी हाई हुने रहेछ इन कम्पेरिजन टु लिथियम फस्फेट ब्याट्री। यसको स्पेसिफिक इनर्जी हेर्नुहोस् त अलिकति कम छ, यसको कम्पेरिजनमा कम छ। त्यही पनि किन यो पपुलर छ भन्दा यसको अरू फ्याक्टरहरू चाहिँ यसको राम्रो छ। जस्तै अब यसको स्पेसिफिक पावर हेर्नुहोस्, 2टा बार मात्र भयो, तर यसको चाहिँ स्पेसिफिक पावर चाहिँ त्योभन्दा बढी हुने रहेछ। सेफ्टीको कन्सर्न हो भने योभन्दा एकदमै मोर सेक्योर हुन्छ, मोर सेफ हुन्छ भनौँ न है। यो चाहिँ पहिला आएको लिथियम आयन ब्याट्री भन्दा यो लिथियम आइरन फस्फेट ब्याट्री चाहिँ मोर सेफ हुन्छ। त्यसपछि पर्फर्मेन्स हेऱ्यो भने करिब हजुर यो के भन्छ अरे, यो स्पेसिफिक इनर्जी भनेको यहाँनिर के हो? इनर्जी पर युनिट मास हो स्पेसिफिक इनर्जी? किलोवाट आवर पर केजी, दिस इज किलोवाट आवर पर केजी। तर यो पावर भनेको चाहिँ फेरि वाट पर केजी है। यो इनर्जी र पावर फरक कुरा भयो।
किनभने तपाईँलाई यो ब्याट्री चाहिँ युज अनुसार हुन्छ। कुनै ब्याट्रीले चाहिँ कम इनर्जी दिन्छ, हाई पावर दिन्छ है। यसपछि हामी चाहिँ सुपर क्यापेसिटर पनि हेर्छौँ। जस्तै फर इक्जाम्पल सुपर क्यापेसिटरले के गर्छ त, पावर त्यसले इन्स्ट्यान्ट पावर दिन्छ, तर त्यो एकदमै चाँडै चाहिँ सिद्धिन्छ। भनेपछि यसको इनर्जी चाहिँ कम हुन्छ है। जस्तै तपाईँले चाहिँ अब भेहिकलमा युज हुने ब्याट्री र हाम्रो घरमा अथवा सोलर पावरमा युज हुने ब्याट्रीमा के फरक हुन्छ भन्दा भेहिकलमा चाहिँ डिस्चार्ज रेट चाहिँ फरक हुन्छ के। त्यो C10 C5 भनेर मैले चाहिँ अस्ति तपाईँलाई देखाएँ नि ब्याट्री चाहिँ, त्यो देखाएँ कि देखाएन गरी मैले अस्ति तपाईँलाई भने जस्तो लाग्छ। जस्तै कुनै पनि ब्याट्री चाहिँ सरी, जस्तै यो चाहिँ 100 AH, आज मैले माउस युज गर्ने फेरि भन्नुहोस् है। AH को एउटा ब्याट्री छ हैन, 8C10 यहाँ ब्याट्रीको सँगसँगै लेखेको हुन्छ यो C कति हो भनेर, C10 हो भने यसको म्याक्सिमम यो चाहिँ डिस्चार्ज साइकल है, डिस्चार्ज आवर है यो। सो यसले दिने म्याक्सिमम करेन्ट भनेको कति हुन्छ र यसले तपाईँले डिभाइड गर्नुपर्ने हुन्छ, इक्वल्स टु 10 एम्पियर डिभाइड गर्ने। सर यो मसँग एउटा के भन्छ रे लिथियम पोलिमर ब्याट्री छ के सर, त्यसमा नर्मली 20C दिया हुन्छ हैन, 22 mAh को ब्याट्री छ, त्यो भनेको 2.2 एम्प पावर भयो हैन। अनि त्यसले दिएको छ C20 भनेर दिएछ हैन। त्यसको मतलब मैले त अझै कति 22 दुना 44 एम्पियर दिन्छ भन्ने भेटाएको थियो नि त। यसको त 1000 एम्पियर होला नि सर। हैन हैन, C20 भनेको यो चाहिँ 20 आवर साइकल भनेको के। जस्तै हेर्नुस् है यहाँनिर यही ब्याट्रीलाई है मैले 100 AH 100 एम्पियर आवर 8C10 भनेको अब दुईटा कुरा छ यहाँ। यदि तपाईँले यसबाट 10 एम्पियर करेन्ट ड्र गर्ने हो भने यो 10 घण्टा टिक्छ, एउटा मिनिङ त्यो भयो। अथवा 1 एम्पियर करेन्ट ड्र गर्ने हो भने चाहिँ 100 घण्टा टिक्ने भयो, एउटा त्यो भयो भने। तर यो ब्याट्रीले दिने म्याक्सिमम करेन्ट कति हुन्छ भनेर निकाल्नको लागि चाहिँ यसले तपाईँले यो क्वान्टिटी चाहिँ डिभाइड गर्नुपर्छ। हो यही भनेको सर मैले, त्यो भनेको ब्याट्रीले कति सेफली कति एम्पियर करेन्ट डिस्चार्ज गर्न सक्छ भन्ने कुरो हैन, त्यो 20 भनेको हैन। अनि त्यो लिथियम पोलिमर ब्याट्रीहरु मजाले लेख्दै हुन्छ कि सर, 2200 मिली एम्पियर आवरको ब्याट्रीमा लगभग 20 40 30 यति C भनेर लेखा हुन्छ क्या। अनि मैले त त्यो नर्मली त्यो अन्ततिर हेर्दा त मैले त पढेको अर्कै पढेको जस्तो लाग्यो नि त। मतलब अब त्यो भनेको 2.2 एम्प आवरको ब्याट्री भयो हैन, 2200 मिली एम्प आवर भनेको। अनि C20 भनेर दिएको हुन्छ क्या, 20C भनेर दिएको हुन्छ, 20C भनेर दिएको हुन्छ। अनि त्यसको मिनिङ चाहिँ के हो अब यसको सेफ करेन्ट चाहिँ कति भयो त, डिभाइड बाइ 20 गर्नुस्। सेफ करेन्ट भनेको 22 दुना 44 एम्प भनेर जस्तो लाग्यो के सर। हैन हैन, 2.2 डिभाइड बाइ 20 हो यो, त्यो हुँदै हुँदैन। तर सर यो लिथियम पोलिमर ब्याट्रीले त्यो उसमा जोड्दाखेरि सर तिनीहरूले त्यहाँको ESC ले तान्ने करेन्ट लगभग 10-20-25 एम्पियर हुन्छ के, 20-25 एम्पियर हुन्छ के सर। नो तान्छ, यसले जति पनि तान्छ। अब सर्ट सर्किट भयो भने त एकदमै हाई करेन्ट तान्छ नि, करेन्ट त जति पनि तान्न सक्छ हैन। तर यसको चाहिँ म्याक्सिमम सेफ करेन्ट त्यही त म्याक्सिमम सेफ करेन्ट भनेको चाहिँ, अथवा यो ब्याट्रीलाई चाहिँ यसको चाहिँ डिजाइन डिस्चार्ज है, डिजाइन डिस्चार्ज भनेको यसको चाहिँ रेटेड क्यापेसिटी भनेको जहिले पनि यसले डिभाइड गर्दाखेरि जति आउँछ तपाईँले त्यही अनुसार गर्नु पर्यो। फर इक्जाम्पल अब मैले के भन्दै थिएँ भने जस्तै 100 AH को C10 ब्याट्री र 100 AH को चाहिँ C3 ब्याट्री भनौँ न, यो टेम्पोहरूमा चाहिँ C3 C5 को ब्याट्री युज हुन्छ कि, जुन यो सफा टेम्पोहरू छ नि। हेर्नुहोस् यहाँनिर 100 AH C10 हो भने यसको चाहिँ डिस्चार्ज करेन्ट चाहिँ 10 एम्पियर हुने रहेछ। यो हाम्रो घरमा युज हुने ब्याट्रीहरू चाहिँ C20 C10 यस्तो खालको युज हुन्छ हैन। तर यस्तो भेहिकलहरूमा युज हुने ब्याट्री चाहिँ जस्तै टेम्पोमा युज हुने ब्याट्री चाहिँ C3। यो भन्नुको मतलब 100 एम्पियर ब्याट्रीको क्यापेसिटी सेम नै भयो, तर यसको चाहिँ अब डिभाइड बाइ 3 गर्नुहोस्, यसको चाहिँ डिस्चार्ज करेन्ट चाहिँ एकदमै हाई हुन्छ। किनभने तपाईँले भेहिकलहरू स्टार्ट गर्ने बेलामा, जस्तै तपाईँले टेम्पो स्टार्ट गर्ने बेलामा त्यो ब्याट्रीले सुरुमा चाहिँ एकचोटि जुन स्टार्टिङ करेन्ट भन्छौँ नि हामी, मोटरको स्टार्टिङ करेन्ट सर्ज करेन्ट, त्यो चाहिँ एकदमै हाई करेन्ट चाहिँ ड्र गर्छ फर भेरी सर्ट इन्टरभल अफ टाइम हैन। 1 सेकेन्ड 2 सेकेन्ड अथवा 500 मिली सेकेन्डसम्मको लागि हुनसक्छ। तर त्यो करेन्ट पनि त्यो ब्याट्रीले सप्लाई गर्न सक्नु पऱ्यो नि, सर्ज करेन्ट पनि त्यो ब्याट्रीले सप्लाई गर्न सक्नुपर्छ। त्यही भएर त्यो C3 C5 यस्तो खालको युज हुन्छ। अब हाम्रो घरहरूमा युज हुने लोडहरू चाहिँ यो लाइट
लाइट बत्ती कम्प्युटर यस्तै हो उनीहरूको चाहिँ सर्च पावर एकदम धेरै हुँदैन सर्च पावर भनेको कुनै पनि डिभाइसलाई अन गर्ने बित्तिकै त्यसले त्यसको चाहिँ कस्तो हुन्छ नि एकचोटि सर्ट करेन्ट तान्छ त्यसपछि अनि बल्ल यसरी चाहिँ स्टेडी स्टेटमा चाहिँ नर्मल करेन्ट तान्छ यो करेन्ट पनि हाम्रो ब्याट्रीले सप्लाई गर्न सक्नुपर्छ सर मैले एउटा त्यो च्याटमा एउटा पठाएको छु हेर्नु न एकचोटि च्याटमा The C rating is the maximum safe continuous discharge rate of a package specified by the manufacturer. So when you see 20C printed on your label, it means that it can be discharged at 20 times the packs capacity. Packs capacity भनेको rated capacity. त्यो कति mAh भन्छ हैन कति mAh भन्छ त्यही हो measure mAh and a popular cell size is 200 Ah. Therefore, so by example 2.2 into 20 भनेको 444 एम्पियर कन्टिन्युअस डिस्चार्ज खै यो यस्तो त मलाई थाहा छैन है अनि 100 एम्पियर भन्नु 100 एम्प आवर भन्नु तपाईले हैन 10C डिस्चार्ज रेटिङ भनेको त्यो त लास्ट टाइम हो के सर 1000 एम्पियर करेन्ट हो त्यसको मिनिङ त 1000 एम्पियर चाहिँ तपाईले सेफली डिस्चार्ज गर्न सक्नुहुन्छ भने हो यो अनुसार त सर यो अनुसार तपाईको यो अहिले पठाए अनुसार त्यो हो हैन तपाईले यो पठाए अनुसार त्यो हो तर हामीले पढेको अनुसार चाहिँ थियो हैन C10 भनेको मैले अहिलेसम्म यही बुझिरहेको हैन सर प्र्याक्टिकली मैले यो भन्नको चाहिँ मतलब C20 अथवा त्यो भन्नुको मतलब चाहिँ कति म्याक्सिमम करेन्ट चाहिँ तपाईले त्यो ब्याट्रीलाई नबिगारिकन कति म्याक्सिमम करेन्ट चाहिँ तपाईले कन्टिन्युअसली कति तान्न सक्नुहुन्छ यतिसम्म भन्ने हुन्छ के सर त्यो ब्याट्रीहरुको हैन अनि अब त्यो 20 भन्यो भने अनि त्यो सुन्नु यसलाई हेर्नु यसको क्यापेसिटी कति छ 2.2 एम्पियर हैन 2.2 एम्पियर हैन यो यसको रेटेड क्यापेसिटी 2.2 AH भयो अनि यसले 44 एम्पियर करेन्ट ड्र गर्यो भने यसको चाहिँ कति आयो त यसको चाहिँ निकाल्नुस् त आवर आवर 44 एम्पियर कन्टिन्युअस करेन्ट ड्र गर्ने हो भने 2.2 AH को ब्याट्रीले 44 एम्पियर कन्टिन्युअस करेन्ट ड्र गर्ने हो भने यसको चाहिँ ब्याकअप आवर कति भयो कति आवर भयो एकदम थोरै हुन्छ नि त्यस्तो हुँदैन एकदमै थोरै हुन्छ 2.2 डिवाइडेड बाइ 0.05 आवर भनेपछि इन्टु लगभग 3 मिनेट त्यसै पनि ब्याट्री डिजाइन गर्ने हुन्छ 3 मिनेटमा डिस्चार्ज हुने गरी ब्याट्री कसरी डिजाइन गर्छ हैन सर यो त अब तपाईको युज क्यापेसिटी भन्नु त सर मैले अनि सर अब मैले चाहिने मेरो मोटर छ सर एउटा ब्रसलेस मोटर छ त्यसको लागि चाहिने करेन्ट भनेको 20-25 एम्पियर चाहिन्छ के त्यसलाई अनि त्यसले नर्मली फुल पावर दिने हो भने 30 एम्पको ESC हुन्छ मतलब त्यसको मतलब 30 एम्प भन्दा कम नै म्याक्सिमम 20 देखि 25 एम्पियर ड्र गर्छ के सर त्यसले करेन्ट अनि त्यो मेरो ब्याट्री प्याक 1100 mAh को ब्याट्री प्याक छ लगभग अर्को छ ब्याट्री प्याक हैन त्यो लगभग 5-10 मिनेट भन्दा टिक्दैन के सर टिक्न पनि त्यही त मैले भनेको त्यो तपाईले भनेको चाहिँ त्यस्तो खालको यसले चाहिँ यस्तो सर्च करेन्ट हुन्छ के सुरुमा यस्तो खालको करेन्ट सर्च करेन्ट हुन्छ है तपाईले कुनै पनि डिभाइसलाई अन गर्ने बित्तिकै डिभाइसलाई यो चाहिँ तपाईले यहाँनिर डिभाइसलाई अन गर्नुहुन्छ भने यसले चाहिँ सर्ट टाइमको लागि चाहिँ यस्तो सर्च करेन्ट चाहिँ ड्र गर्छ थोरै टाइमको लागि त्यसपछि बल्ल अनि त्यो डिभाइसले चाहिँ यसको रेटेड करेन्ट कति हो रेटेड क्यापेसिटी कति हो त्यो अनुसार ड्र गर्छ तर हामीले डिजाइन गर्ने ब्याट्रीले चाहिँ यो पनि त सप्लाई गर्न सक्नु पर्यो नि सर्च करेन्ट पनि त सप्लाई गर्न सक्नु पर्यो नि नत्र तपाईको मोटर स्टार्ट नै हुँदैन तपाईले कुनै भेहिकलमा ब्याट्री चाहिँ युज गर्नु भएको छ त्यो ब्याट्रीको रेटेड क्यापेसिटी चाहिँ एउटा रेन्ज हुन्छ लेट्स से 10 एम्पियरको त्यसको चाहिँ रेटेड क्यापेसिटी है तर त्यसले सर्च पावर चाहिँ यसको चाहिँ 10 टाइम्ससम्म चाहिँ दिन सक्ने हुनुपर्छ तपाईले भन्न खोजेको चाहिँ लिटरेचरले चाहिँ यो कुरा चाहिँ सर्चलाई भन्न खोजेको होला तर यो सर्च भनेको कन्टिन्युअस रेटेड करेन्ट होइन कन्टिन्युअस करेन्ट भनेको यो हो यो तलको रेटेड करेन्ट चाहिँ कन्टिन्युअस करेन्ट हो है सो हामी के भन्दै थियौँ भने यो ब्याट्रीको कम्पेरिजन है स्पेसिफिक इनर्जी र स्पेसिफिक इनर्जी यो चाहिँ दुईटा ब्याट्रीको कम्पेयर गर्नुहोस् है लिथियम आयन यो लिथियम आयन भनेको हामीले बुझ्ने लिथियम आयन भनेको चाहिँ यही नै हो लिथियम आयन ब्याट्री भनेको यो भयो त्यसपछि लिफो ब्याट्री भन्छ लिथियम फस्फेट आइरन फस्फेट ब्याट्री भनेको चाहिँ यो भयो है
अनि कस्टमा हेर्नुहोस् हैन, कस्टमा यो करिब करिब सेम नै रहेछ 1 2 3 1 2 3 कस्ट चाहिँ करिब करिब सेम नै रहेछ यो दुईटा ब्याट्रीको, तर यो अलिकति एक्सपेन्सिभ हुन्छ यो ब्याट्री है। अब यसले चाहिँ करिब करिब सेमै हुन्छ। लाइफ स्पान यसको हेर्नुहोस् त, यसको दुईटा बार मात्र, यसको लाइफ स्पान चाहिँ यसको डबल भनेपछि करिब करिब कम्पेरिजन गर्ने हो भने यो ब्याट्री भन्दा यो ब्याट्री चाहिँ बेटर देखियो है। त्यही कुरा मैले यहाँ लेखेको छु है सबैलाई समराइज गरेर। यो चाहिँ फर्स्टको ब्याट्री भयो, लिथियम आयन ब्याट्री भयो, यो चाहिँ लिथियम आइरन फस्फेट ब्याट्री भयो है। अब यसको सेल भोल्टेज पनि अलिकति फरक हुन्छ हैन। यसको सेल भोल्टेज चाहिँ 3.6 हुने रहेछ, यो एउटा सेलको भोल्टेज चाहिँ यसको चाहिँ करिब करिब चाहिँ 3.2 हुने रहेछ एउटा सेलको भोल्टेज चाहिँ है। लाइफ साइकल हेर्नुहोस् त, फर इक्जाम्पल यसको लाइफ साइकल चाहिँ 500 साइकलदेखि 1000 साइकलसम्म हुने रहेछ लिथियम आयनको। अनि यसको चाहिँ लाइफ साइकल चाहिँ मिनिमम पनि 1000 साइकलदेखि 10,000 साइकलसम्म हुने रहेछ। एन्ड क्यान ह्यान्डल हाई टेम्परेचर विथ मिनिमल डेग्रेडेसन है। हाई टेम्परेचर पनि यसले चाहिँ ह्यान्डल गर्न सक्ने रहेछ। अझै ओभरअलमा यसलाई कम्पेरिजन गर्नु। सो सेफ्टी कन्सर्न मैले भनिहालेँ हैन। इन केस यो लिथियम आयन ब्याट्री चाहिँ किन डेन्जर हुन्छ, किन पड्किन्छ अथवा किन आगोलाई हुन्छ भने यसको चाहिँ बिचको जुन यो सेपरेटर हुन्छ, यदि यो ब्याट्रीको अपरेटिङ टेम्परेचर चाहिँ यसको थ्रेसोल्ड लेभलभन्दा बढी भयो भने, हिट हुँदै गयो भने यो नै के हुन्छ त डिजल्भ हुन्छ। बिचको यो सेपरेटर डिजल्भ हुन्छ। त्यसपछि पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनलको चाहिँ यसमै सर्ट सर्किट हुने भयो। सर्ट सर्किट भइसकेपछि चाहिँ यो आगोलाई हुन्छ है। त्यसैले हाम्रो चाहिँ बीएमएस चाहिँ यसको चाहिँ एकदमै राम्रो हुनुपर्छ। जति नै राम्रो बीएमएस हुन्छ तपाईको ब्याट्रीको सिस्टमको कस्ट चाहिँ त्यति धेरै एक्सपेन्सिभ हुन्छ। सर यो सेपरेटर चाहिँ के हुन्छ उसमा यो ब्याट्रीमा? हेलो, यो लिथियम आयन ब्याट्रीमा हजुर त्यो बीचमा लिथियम आयन ब्याट्रीमा सेपरेटर हजुर यो त्यसमा चाहिँ क्याटालिस्टको सेपरेटर हो यो बिचको चाहिँ है। यो चाहिँ पोजिटिभ र नेगेटिभ बिचको सेपरेटर चाहिँ क्याटालिस्ट सेपरेटर हो। तर अब यो क्याटालिस्ट सँगसँगै यहाँनिर चाहिँ तपाईँको यो चाहिँ म्यानुफ्याक्चररले के गरेको हुन्छ भने एउटा जाली जस्तो टाइपको एउटा मेटल राखेको हुन्छ कि पोरस मेटल राखेको हुन्छ है। त्यो मेटल चाहिँ फरक हुन सक्ने भयो। पोरस मेटल हुन्छ, यहाँबाट चाहिँ पोजिटिभ आयन्स चाहिँ यो चाहिँ इजिली पास गर्न सक्छ, यताउता गर्न सक्छ। तर नेगेटिभ आयन्सहरू चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ यो चाहिँ यो हुँदैन, बाहिरबाट जानुपर्ने हुन्छ। यस्तो खालको मेटल राखेको हुन्छ। सो यो सेपरेटर भनेकै क्याटलिस्ट पनि हो, तर क्याटलिस्ट मात्र नभएर एउटा जाली जस्तो पोरस मेटल पनि राखेको हुन्छ। त्यो पोरस मेटल राख्नुको कारण चाहिँ त्यही हो, त्यसले चाहिँ टेम्परेचरले गर्दाखेरि चाहिँ त्यो क्याटलिस्ट चाहिँ सजिलै डिजल्भ नहोस् भनेर। त्यसैले अलि बढी टेम्परेचरसम्म चाहिँ अपरेट गर्छ। अब त्योभन्दा पनि बढी टेम्परेचर भयो भने त्यो जाली पनि फेरि ड्यामेज हुन्छ। ओके, अर्को छ यो तपाईँको सिलेबसमा त छैन, जस्ट तपाईँले यो हुँदो रहेछ भन्ने जस्ट बुझ्नुहोस् मात्र है। सुपर क्यापेसिटर, यो क्यापेसिटर जस्तै हो। यसलाई चाहिँ क्यापेसिटर चाहिँ हामीले युज गर्ने देखेको नर्मल क्यापेसिटर चाहिँ इलेक्ट्रोनिक डिभाइसमा युज हुने चाहिँ सिंगल लेयर क्यापेसिटर हो। यो चाहिँ यसलाई चाहिँ डबल लेयर क्यापेसिटर भन्छ है। डबल लेयर क्यापेसिटर पनि भन्छ अथवा सुपर क्यापेसिटर अथवा अल्ट्रा क्यापेसिटर पनि भन्छ है। अब यसको काम के भन्दा यसको चाहिँ प्रोपर्टी हेर्नुहोस् त। यसको चाहिँ जस्तै ब्याट्री चाहिँ यो हो भने तपाईँले यहाँबाट हेरेर बुझ्नुभयो होइन। यसको पावर हाई हुन्छ, एकदम हाई पावर हुन्छ, पावर पोटेन्सियल। तर ब्याट्रीको चाहिँ के हुन्छ त इनर्जी पोटेन्सियल हाई हुन्छ। यसले चाहिँ कन्स्टेन्ट करेन्ट चाहिँ धेरै टाइमसम्म सप्लाई गर्न सक्छ। यसले चाहिँ हाई करेन्ट तर एकदमै सर्ट टाइमको लागि। फर इक्जाम्पल यो चार्ट हेर्नुहोस् है, यहाँ कम्पेरिजन गरेको छ है। यो चाहिँ जस्तै यो एउटा चाहिँ के हो त सुपर क्यापेसिटरको ब्याङ्क हो। यो आजकल चाहिँ इलेक्ट्रिक भेहिकलहरूमा यो कुरा पनि युज भएको हुन्छ है। यसको एप्लिकेसन चाहिँ अब पहिला कम्पेरिजन हेर्नुहोस् है, चार्ट हेर्नुहोस्। यो रिचार्जेबल ब्याट्रीको हो भने हेर्नुहोस् त टाइम भर्सेस यसको भोल्टेज चाहिँ करिब चाहिँ के छ त कन्स्टेन्ट नै छ हैन। द्याट मिन्स यसले चाहिँ लामो समयसम्म चाहिँ चार्ज दिने भयो। तर अब तपाईँले सुपर क्यापेसिटर हेर्ने हो भने यो के हुन्छ त फास्ट चार्ज गर्न मिल्छ। सरी चार्ज चाहिँ यतातिर यसलाई सुपर क्यापेसिटरलाई चाहिँ विदिन मिली सेकेन्ड यो चाहिँ फुल चार्ज हुन्छ, विदिन मिली सेकेन्ड यो चाहिँ फुल्ली डिस्चार्ज हुन्छ। चाहिँ फास्ट चार्जिङ र फास्ट डिस्चार्जिङ हुन्छ।
त्यसैले यसले चाहिँ सर्ज पावर चाहिँ प्रोभाइड गर्छ। अब के को लागि जस्तै ब्याट्री चाहिँ इनर्जी चाहिँ यसको एकदम राम्रो हुन्छ, इनर्जी कन्टेन्ट राम्रो हुन्छ। सुपर क्यापासिटरको इनर्जी कन्टेन्ट चाहिँ एकदम कम हुन्छ, बाँकी सबै कुरा यसको हाई राम्रो हुन्छ है। हेर्नुहोस् त वेट योभन्दा धेरै कम हुने भयो, कस्टमै क्यापासिटर नै धेरै सस्तो हुन्छ, चार्जिङ स्पिड पनि एकदमै हाई, डिस्चार्जिङ स्पिड पनि यस्तो एकदमै हाई। अब लिथियम आयन ब्याट्रीको चाहिँ मैले अघि भने म्याक्सिमम चाहिँ 10,000 साइकलसम्म हुने रहेछ भनेर अघि त्यहाँ देखायो, तर यसको लाइफ चाहिँ यसको साइकल चाहिँ थियोरिटिकली चाहिँ इन्फाइनाइट नै हुन्छ होइन, तर प्र्याक्टिकली चाहिँ योभन्दा धेरै नै यसको चाहिँ लाइफ साइकल हुन्छ। मेटेरियल पनि कम मेटेरियल युज गरेको हुन्छ र सस्तो पनि हुन्छ। तर अब ब्याट्रीले गर्ने काम त यसले गर्न नसक्ने रहेछ, यो सुपर क्यापेसिटरले गर्न नसक्ने रहेछ। त्यही पनि सुपर क्यापेसिटर चाहिँ किन युज गरिन्छ अहिलेको इलेक्ट्रिक भेहिकलमा भने यो सर्ज पावर प्रोभाइड गर्नको लागि। हेर्नुहोस् है फेरि अघिको कुरा भयो है, सुन्दै हुनुहुन्छ के? अघि तपाईँले भन्नुभएको थियो नि सुरुको त्यो सर्ज करेन्ट, त्यसको लागि हो एक्ज्याक्टली त्यसकै लागि हो। जस्तै अब मैले तपाईँलाई चाहिँ उसकै कुरा गरेँ है, के अरे टेम्पोकै कुरा गरेँ, सफा टेम्पोको है। अहिलेसम्म हाम्रो भनेको त्यही नै छ, इलेक्ट्रिक गाडी भनेको सफा टेम्पोकै कुरा गरेँ। सो सफा टेम्पो यसले स्टार्ट गर्ने बेला यो टाइम यसको चाहिँ करेन्ट भयो है, हाई स्टार्ट गर्ने बेला यसले के गर्ने रहेछ, यसरी सर्ट करेन्ट सुरुमा तान्ने रहेछ, त्यसपछि आफ्नो उमा आउँछ, यसले चाहिँ रेटेड करेन्ट चाहिँ यसरी यसरी ड्र गर्ने भयो, तलमाथि तलमाथि होइन, यो चाहिँ प्रोफाइल अनुसार स्पिड अनुसार यो अनुसार ड्र गर्ने भयो भने। अब मैले यो सफा टेम्पोको लागि ब्याट्री डिजाइन गर्दाखेरि त यो पावर अनुसार पनि ब्याट्री डिजाइन गर्नुपर्ने भयो होइन, यो करेन्ट अनुसार पनि ब्याट्री डिजाइन गर्नुपर्ने भयो। मेरो नर्मल कन्डिसनमा चाहिने यो चाहिने हो, तर अब ब्याट्री चाहिँ डिजाइन गर्दाखेरि चाहिँ यो पावर पनि फुलफिल हुने गरी ब्याट्री डिजाइन गर्नु पर्यो। एउटा कुरा त्यो भयो। अर्को कुरा कुनै पनि ब्याट्री चाहिँ अघि भनिहालेँ होइन, यसको चाहिँ सेफ करेन्ट भनेको चाहिँ यसरी दिएको हुन्छ, C10 हो कि C3 हो यसरी दिएको हुन्छ भनेपछि अब हामीले यो त्यो ब्याट्रीलाई चाहिँ यसरी सर्च गरेर यदि यो ब्याट्रीबाट ड्र गर्ने हो भने यो ब्याट्रीको लाइफ चाहिँ घट्दै जान्छ। कुनै पनि ब्याट्रीलाई एकदमै हाई करेन्टले चार्ज पनि गर्नु हुँदैन र एकदमै हाई करेन्टले डिस्चार्ज पनि गर्नु हुँदैन। त्यो भयो भने त्यो ब्याट्रीको लाइफ चाहिँ घट्दै जान्छ। अब कसरी घट्दै जान्छ भन्दा त्यो ब्याट्रीलाई कन्स्ट्रक्सन कस्तो छ, म्यानुफ्याक्चरर अनुसार चाहिँ फरक पर्न जान्छ। त्यही पनि त्यो जुन चाहिँ रेटेड क्यापासिटी भनेर डिजाइन गरिदिएको हुन्छ, यसको चार्जिङ करेन्ट यति, डिस्चार्जिङ करेन्ट यति हुन्छ, त्योभन्दा बढी चाहिँ गर्नु हुँदैन भनेपछि अब त्यसैले हाम्रो चाहिँ सफा टेम्पो भएको अथवा इलेक्ट्रिक भेहिकलमा भएको ब्याट्रीले चाहिँ यस्तो खालको करेन्ट पनि सप्लाई गर्ने रहेछ। यसले गर्दा त्यो ब्याट्रीको लाइफ चाहिँ कम हुन्छ, लाइफ घट्छ। सो त्यो नहोस् भन्नको लागि, त्यसलाई प्रोटेक्सन गर्नको लागि अब यसको सट्टामा हामीले सुपर क्यापासिटर राख्ने हो भने यो पावर चाहिँ कसले प्रोभाइड गर्छ त? अब क्यापासिटरले प्रोभाइड गर्ने, यो सर्ज पावर चाहिँ सुपर क्यापासिटरले प्रोभाइड गर्ने। द्याट मिन्स तपाईँले गाडी चाहिँ स्टार्ट गर्दाखेरि जुन करेन्ट चाहिँ सुपर क्यापासिटरले दियोस् अनि बाँकी नर्मल कन्डिसन नर्मल स्टेटको करेन्ट चाहिँ ब्याट्रीबाट आओस्। त्यो भयो भने ब्याट्रीको लाइफ चाहिँ के हुन्छ त? बढ्छ। सो ब्याट्रीको बेसिकली ब्याट्रीको लाइफ बढाउनको लागि यस्तो खालका सुपर क्यापासिटरहरू राखिन्छ, किनभने यो सस्तो पनि छ, सानो पनि हुन्छ, स्पेस पनि यसलाई खासै चाहिएन होइन, कस्ट इफेक्टिभ पनि भयो र हजुर सर इनिसियलमा स्टार्ट गर्नको लागि हाई टर्क चाहिन्छ नि इलेक्ट्रिक मोटरहरूलाई, त्यसैको लागि हो। एक्ज्याक्टली त्यसैको लागि हो नि। कुनै पनि डिभाइस तपाईँले आइदर प्रिन्टर भन्नुहोस् अथवा ल्यापटप भन्नुहोस्, कुनै पनि इलेक्ट्रिकल अप्लायन्सेसलाई तपाईँले सुरुमा अन गर्ने बित्तिकै त्यसले सुरुमा स्वाट एउटा करेन्ट चाहिँ ड्र गर्छ है। तपाईँले यसलाई चाहिँ असिलोस्कोप बेसिक इलेक्ट्रिकलमा त असिलोस्कोपहरू चलाउनु भयो होला होइन, यसले चाहिँ यस्तो खालको करेन्ट प्रोफाइल दिन्छ। त्यहाँ हेर्नुभयो भने सुरुमा यस्तो खालका सर्जहरू निस्किन्छ है, पिक करेन्टहरू निस्किन्छ। बुझ्नुभयो यो सुपर क्यापासिटर किन चाहिन्छ भन्ने कुरा। अब यहाँ सुपर कन्भेन्सनल क्यापासिटरको र सुपर क्यापासिटरको यहाँ कम्पेरिजन गर्नुहोस् होइन, के किलोवाट पर केजी र किलोवाट आवर अथवा वाट आवर पर केजी अथवा ब्याट्रीसँग कम्पेयर गर्नुहोस् है। यसलाई चाहिँ डबल लेयर क्यापासिटर भन्छ, त्यसैले चाहिँ सुपर क्यापासिटर हो। यसो अब धेरै यहाँ मैले राखिदिएको छ, अब यो तपाईँको सेलिब्रेसन छैन है। प्रिन्सिपल सिङ्गल क्यापासिटर नर्मल क्यापासिटरको जस्तै नै हो, तर यो चाहिँ डबल लेयर हुन्छ। यसको एप्लिकेसन हेर्नुहोस् न, रिजेनेरेटिभ ब्रेकिङमा युज हुने रहेछ होइन, रेगुलेटेड भोल्टेज सप्लाईमा युज हुने रहेछ, यो VCR स्टेसनमा पनि युज हुने रहेछ है। ओके, अब हामीले मेन हेर्न पर्ने चाहिँ फ्युल सेल। टाइम कति छ? धेरै छैन होला, भोक पनि लाग्न थालिसक्यो।
ल सर पहिला फ्युल सेलको जस्ट कन्सेप्ट हेरौँ है वाट इज फ्युल सेल सो अ फ्युल सेल इज अ इलेक्ट्रोकेमिकल डिभाइस इलेक्ट्रोकेमिकल डिभाइस नै हो है यो पनि डिभाइस द्याट कन्भर्ट्स अ केमिकल इनर्जी इन्टु इलेक्ट्रिकल इनर्जी अब कन्भर्जन कसरी हुन्छ भन्दा यो स्लाइड हेर्नुहोस् यो चाहिँ एकदमै राम्रोसँग हेर्नुहोस् है डिटेलमा सबै कुरा यसमै छ फ्युल सेलको बारेमा पहिला त यसको कन्स्ट्रक्सन हेर्नु है कन्स्ट्रक्सन के हुन्छ भनेर एनोड हुने भयो क्याथोड हुने भयो र चाहिँ यो बिचको चाहिँ के भयो त इलेक्ट्रोलाइट अब सबै ब्याट्री भने पनि यो भने पनि एउटा एनोड हुन्छ अर्को चाहिँ क्याथोड हुन्छ र बिचमा चाहिँ इलेक्ट्रोलाइट हुने भयो हैन सो स्टेप फर्स्टमा सो यसमा हेर्नु यो हरियो नीलो चाहिँ एउटा एनोड भयो सो यतापट्टिको चाहिँ क्याथोड भयो यो बिचको चाहिँ पोलिमर इलेक्ट्रोलाइट भयो है यो अब यो फ्युल सेल पनि धेरै थरीका हुन्छ त्यो केमा डिपेन्ड गर्छ भन्दा यो पिइएम यो पोलिमर इलेक्ट्रोलाइट चाहिँ के युज गरेको छ यो इलेक्ट्रोलाइट चाहिँ के युज गरेको छ त्यो अनुसार यो पनि धेरै क्लासका हुन्छन् धेरै थरीका हुन्छन् त्यसको बारेमा अहिले हेरौँ सो यसको कन्सेप्ट चाहिँ अब यता हेर्नुहोस् है यसको कन्सेप्ट चाहिँ के हो भने यताबाट हाइड्रोजन आउँछ हेर्नुहोस् है यहाँनिर हाइड्रोजन आउँछ यो हाइड्रोजन कहाँबाट आउँछ भन्दा अब हाइड्रोजन प्रोडक्सन चाहिँ छुट्टै कुरा भयो त्यो गाडीकोमा चाहिँ एउटा गाडीको त्योमा चाहिँ यो फ्युल सेलको साइडमा चाहिँ सिलिन्डरहरू हुन्छ अब एलपिजी सिलिन्डरै भने जस्तै है अब ठ्याक्कै त्यस्तो त नहुने भयो सिलिन्डर हुन्छ त्यो सिलिन्डरमा चाहिँ हाइड्रोजन स्टोर गरेर राखेको हुन्छ है जस्तै ब्याट्रीमा चाहिँ चार्ज स्टोर गरेर राख्ने भने जस्तो अब हाम्रो चाहिँ इनर्जी चाहिँ हाइड्रोजन इनर्जी चाहिँ स्टोर गरेर बस्ने भयो सिलिन्डरमा त्यो सिलिन्डरबाट चाहिँ यो फ्युल सेल भन्ने चाहिँ फेरि डिभाइस हो है एउटा सेल है एउटा यसले चाहिँ के गर्छ त हाइड्रोजन इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ त्यति मात्र हो यसले इनर्जी स्टोर गर्ने चाहिँ होइन है फ्युल सेलले त्यसमा क्लियर हुनुहोस् है ब्याट्री चाहिँ इनर्जी स्टोरिङ डिभाइस नै भयो सो यो फ्युल सेल भनेको चाहिँ इनर्जी कन्भर्टिङ डिभाइस मात्र हो इनर्जी चाहिँ कहाँ स्टोर हुन्छ भन्दा यो जहाँ हाइड्रोजन चाहिँ इनर्जी स्टोर हुन्छ र यसलाई चाहिने फ्युल भनेको चाहिँ हाइड्रोजन फ्युल भयो सो हाइड्रोजन ट्याङ्कबाट हाइड्रोजन आउँछ ठिक छ त्यसपछि हाइड्रोजन चाहिँ यहाँनिर स्प्लिट हुने भयो यो क्याटालिस्टमा चाहिँ स्प्लिट हुने भयो त्यसपछि यताबाट चाहिँ के आउँछ त अक्सिजन आउँछ हेर्नुहोस् है यहाँनिर एनोडबाट चाहिँ हाइड्रोजन आउने भयो क्याथोडबाट चाहिँ अक्सिजन जाने भयो जब यहाँ हाइड्रोजन स्प्लिट हुन्छ पोजिटिभ आयन चाहिँ यता जाने भयो र इलेक्ट्रोन्सको फ्लो यो अब इलेक्ट्रोन्सहरू चाहिँ यता फ्लो हुन सक्दैन सो इलेक्ट्रोन्सको फ्लो चाहिँ यो बाहिरको सर्किटबाट जाने भयो बाहिरको सर्किटबाट जाने भयो अब जब बाहिरको यसरी आएको इलेक्ट्रोन चाहिँ फेरि रिटर्न भएर यहाँ पुग्दाखेरि यताबाट चाहिँ अक्सिजन आएर हुन्छ फेरि यो हाइड्रोजन र अक्सिजन मिलेर यो वाटर भ्यापर चाहिँ हाम्रो चाहिँ बाहिरपट्टि यसको बाई प्रोडक्ट भनेको नै के हो त वाटर भ्यापर यसको इनपुट पनि वाटरै भयो यो हाइड्रोजनको इनपुट अब इलेक्ट्रोलाइसिस गरेर गर्ने हो भने फ्युल पनि इनिसियल फ्युल पनि वाटरै हो र यसको बाई प्रोडक्ट पनि वाटरै हो है यो चाहिँ एउटा क्लिन फर्म अफ इनर्जी नै भयो ओके फेरि यसमा प्रोटोन मेम्ब्रेनमा के हुन्छ सर कस्तो खतरा रहेछ आयोनाइज गर्दा चाहिँ त हाइड्रोजनलाई हैन हाइड्रोजनलाई आयोनाइज गर्ने त यो क्याटालिस्टले गर्ने काम गर्छ त्यो मेम्ब्रेनमा चाहिँ के छ सर त्यो मेम्ब्रेन भनेको सेपरेटर क्या इलेक्ट्रोनलाई ब्लक गर्नु पर्यो नि त तपाईलाई यही त्यो मेम्ब्रेन यहाँ नराख्ने हो भने त इलेक्ट्रोन त सिधै यहाँ जाने भयो नि त हामीलाई चाहिँ बाहिरको सर्किटबाट पठाउनु पर्यो नि त यो त डिभाइस हो नि यो यति त डिभाइस हो नि यो चाहिँ डिभाइस हो हामीले यहाँ त मेरो लोड त यहाँ जोड्न मिल्दैन मैले लोड त टर्मिनलमा जोड्नु पर्यो दिने भएन बाहिरको टर्मिनलमा यसरी जोड्नु पर्छ नि त हैन भनेपछि करेन्ट त मेरो लोडबाट फ्लो हुनु पर्यो नि त्यो करेन्टलाई डाइभर्ट गर्ने काम नै यसले गर्ने भयो के त्यसले चाहिँ ब्लक गर्छ है सबै क्याटालिस्ट के हुन्छ सर यहाँ त्यसको लागि यहाँ हेर न यहाँ अब यहाँ स्टेप बाइ स्टेप छ के क्याटालिस्ट हुन्छ भनेर कुन क्याटालिस्ट युज हुन्छ कुन चाहिँ यो चाहिँ इलेक्ट्रोलाइट युज हुन्छ त्यो अनुसारै यो फ्युल सेल पनि यहाँ हेर्नुहोस् न यहाँ 4-5 वटा धेरै थरीका हुन्छ अब तपाईहरुले धेरै पढ्नु परेन है यो 2-3 थरीका यो चाहिँ सिलेबसमा छ मोल्टन कार्बोनेट यस्तो यस्तो चाहिँ फ्युल सेलहरू हुन्छन् है टाइप चाहिँ ओके यो फ्युल सेल चाहिँ सिम्पल कुरा हो तर मेन कम्प्लेक्स कुरा भनेको नि यो अब हाइड्रोजन प्रोडक्सन र स्टोरेज नै हो है अलिकति च्यालेन्ज भनेको चाहिँ अब स्टेप 1 मा है यसले तपाईले यताबाट यो टेक्स्ट पढे पनि हुन्छ अथवा यो ब्लकको यो इमेजको यताबाट पढे पनि हुन्छ हेर्नुस् त फर्स्टमा है यसले फर्स्टमा के गर्ने रहेछ त हाइड्रोजन फ्युल च्यानल है जस्तै यो एनोड हो भने यसको चाहिँ यो च्याम्बरहरू हुन्छ त्यो च्याम्बरमा चाहिँ ग्यास चाहिँ फ्लो हुने गरी यस्तो खालको च्याम्बरहरू चाहिँ डिजाइन गरेको हुन्छ है यताबाट हाइड्रोजन फ्लो हुने गरी यताबाट अक्सिजन फ्लो हुने गरी हेर्नुस् न यो चाहिँ पास हुने ठाउँहरू देख्नु भयो तपाईले हैन यो च्याम्बरहरू डिजाइन गरेको हुन्छ यो कम्प्याक्ट हुँदैन सो हाइड्रोजन फ्युल इज channel through field flow
plates to the anode on the side of the fuel cell while oxygen from air भनेको यो चाहिँ एटमोस्फियरबाट आउने भयो चाहिँ यताबाट पास हुन्छ भनेर भन्यो फर्स्ट स्टेपमा। अब सेकेन्डमा के हुने रहेछ एट द एनोड प्लाटिनम तपाईँले के युज हुन्छ भनेर भन्नुभयो नि प्लाटिनम क्याटलिस्ट युज हुने रहेछ। प्लाटिनम क्याटलिस्ट कज द हाइड्रोजन टु स्प्लिट इन्टु हाइड्रोजन आयन्स प्रोटोन र इलेक्ट्रोनमा चाहिँ यसले चाहिँ के गर्ने गर्छ त स्प्लिट गर्ने काम गर्ने भयो। ठिक छ त्यसपछि अब थर्डमा के हुने रहेछ द पोलिमर इलेक्ट्रोलाइट मेम्ब्रेन PEM allows only the positively charged ion to pass through the cathode through it and to the cathode the negatively charged electrons चाहिँ बाहिरबाट ट्राभल गर्नु पर्यो र हामीले जानेर चाहिँ लोडहरू कनेक्सन गरेको हुन्छौँ र फाइनली के हुने रहेछ त यताबाट गएको इलेक्ट्रोन्स र एट द क्याथोड द इलेक्ट्रोन्स एन्ड पोजिटिभली चार्ज हाइड्रोजन आयन्स कम्बाइन्ड विथ द अक्सिजन टु फर्म अ वाटर वाटर भन्दा पनि वाटर भ्यापर चाहिँ हाम्रो चाहिँ अब बाई प्रोडक्ट चाहिँ वाटर भ्यापर चाहिँ आउने भयो है हिटले गर्दाखेरि किनभने सर्टेन हिट पनि प्रोड्युस हुन्छ भनेपछि अब के अरे फ्युल सेल इलेक्ट्रिक भेहिकल हैन FCEV हो भने अब त्यसको बाई प्रोडक्ट चाहिँ हाम्रो चाहिँ ग्यासोलिन इन्जिनमा चाहिँ धुवा फाल्छ भने यसले चाहिँ स्टिम फाल्ने भयो। त्यही कुराहरू यहाँ लेखेको छ है। अब यो स्पिड कसरी हुन्छ हैन आयनहरू कसरी हुन्छ कति इलेक्ट्रोन भोल्ट हुन्छ भन्ने कुरा केमिस्ट्रीको कुराहरू यहाँ लेखेको छ कुराहरू त्यही नै हो। यसको चाहिँ अब एनिमेसन सहितको नाताले यति कुरा हेरेपछि चाहिँ केमिस्ट्री बिहाइन्ड द टेक्नोलोजी भनेको ठ्याक्कै एक्ज्याक्टली यही नै हो। यो त एकदम सिम्पल कुरा। अथवा यो हेर्नुस् मोटर चाहिँ कसरी घुम्छ भन्ने कुरा भयो। ल अब यो टाइप छ यो टाइप चाहिँ अब अर्को दिन गरौँ। सो यसको चाहिँ कन्स्ट्रक्सन अनुसार कुन मटेरियल चाहिँ युज गर्ने हैन पोलिमर इलेक्ट्रोलाइट हो कि अथवा प्रोटोन एक्सचेन्ज मेम्ब्रेन हो सर्वमा देखाइदिन्छु है कुन हो त्यो अनुसार चाहिँ हेर्नुस् त यहाँनिर PEM प्रोटोन एक्सचेन्ज मेम्ब्रेन फ्युल सेल भनेको चाहिँ यस्तो खालको हुने रहेछ हैन। अब यो यसको चाहिँ एक्सप्लेनेसन यहाँ छ र सोलिड अक्साइड फ्युल सेल भनेको यो हो। अब दुईटा हेर्दाखेरि चाहिँ फिगर नै हेर्नुस् न तपाईले करिब करिब सेम नै हो। के मात्र फरक छ भने यो भित्रको जुन यो इलेक्ट्रोलाइट छ यो इलेक्ट्रोलाइटको कुन फर्ममा हुन्छ भन्ने अनुसार चाहिँ यसको चाहिँ फरक हुन्छ है। आउट अझ यसको चाहिँ केमिस्ट्री पनि भयो र यो बाँकी अर्को दिन चाहिँ यसको एप्लिकेसनहरू कहाँ युज गर्न सकिन्छ त्यो अर्को दिन हेरौँ ल आजलाई यति गरौँ। र यो तपाईले जुन पठाउनु भएको छ यो मेसेजको यो के हो क्लियर गर्नुस् है। यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई। अब हामीले अहिलेसम्म पढेको हामीले अहिलेसम्म बुझेको चाहिँ त्यही नै हो। खै सर अब यही छ